नमस्ते। खास गरेर धेरै मिडियाहरूमा मेरो विषयमा मिम बनाउने कुरा, मलाई जोकर बनाउने कुरा आए। दुर्गा परसाई, मुर्गा परसाई भनेर जुन हिसाब किताबका कुराहरू आए, ती देखेर मलाई अचम्म लाग्यो। म साथीहरूलाई के भन्न चाहन्छु भने 1000 माइलको यात्रा कुनै शून्यबाट सुरु हुन्छ। भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो। यात्रा भनेको पनि एउटा व्यक्तिले नै सुरु गर्ने हो। र यस्ता अप्ठ्यारा कुराहरू एउटा व्यक्तिबाटै सुरु हुन्छ र एउटा व्यक्तिबाटै विचार हुन्छ। र दुर्गा परसाई केवल दुर्गा परसाई होइन, आज दुर्गा परसाई एक घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म होइन, म एउटा व्यक्ति मात्रै हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने म भागेको होइन। मैले दुईवटा केसमा म भागिनँ। यो केसमा म जोगिएको मात्रै हो। किनभने म रहेँ भने यो अभियान सफल हुन्छ, यो जनविद्रोह सफल हुन्छ। म नै रहेन भनेदेखि यो जनविद्रोह त्यत्तिकै दबाएर जान्छ। किनभने पेरुको कहानी म तपाईँलाई पेरुलाई लान चाहन्छु। पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो, त्यस पछाडि पेरुको जनविद्रोह सकियो। त्यसले गर्दाखेरि म पेरुको गोन्जालो भन्न चाहन्न, म नेपालीहरूको एउटा लिडर भन्न चाहन्छु। नेपालीहरूलाई तपाईँको चाहिँ नि बचाउन चाहन्छु, नेपाल बचाउन चाहन्छु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म भन्दै गर्दा जुन 15 गते तपाईँको चाहिँ नि एकजना पत्रकार समथिङ रगत रजक र एकजना सबिन महर्जनको जुन मृत्यु भयो, त्यसमा म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुईटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु। म यहाँबाट निस्केर आइसकेपछि म उहाँहरूलाई 5-5 लाख रुपियाँ पैसा, किनभने जसको गोलीले पनि मान्छे मर्नु हुँदैन थियो, मान्छे मरे। हामीले नागरिक बचाउ अभियान सुरु गरेको हो, नेपाली र नेपाललाई बचाउने अभियान सुरु गरेको हो। हामीले मान्छे मराउँ भनेर सुरु गरेको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, त्यो सँगै उहाँहरूलाई 5-5 लाख रुपियाँ घोषणा गर्दै गर्दा सरकारले दिन्छ दिँदैन मलाई थाहा छैन, तर म चाहिँ दिन्छु। र त्यो सँगसँगै म अर्को कुरा के भन्न चाहन्छु भने, म भागेको छैन। मलाई त्यो दिन तपाईँहरूले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँबाट घरका छतबाट कसरी ताकेर बसिरहेका छन्। र केही मेन स्ट्रिमका मिडिया, 12 भाइ मिडिया, जो युरोपियन युनियनको पैसाबाट चलेका छन्, यिनीहरूको काम हिजोदेखि के भयो भन्दाखेरि युएसआइडी र युरोपियन युनियनको पैसा खाएर देशमा तपाईँको चाहिँ नि धर्म परिवर्तन गराउने, हिन्दू शब्द